अब एक्सरे साधारण बुझ्दा एक्सरे हामी फिजिक्समा पढ्ने विद्यार्थीको अब विगतकाहरूमा पनि यो फिजिक्सहरूमा एक्सरेको धेरै जसो हाम्रो यो चिकित्सक नभएको साथीहरूले पनि एक्सरेहरू बुझ्ने। एक्सरे भनेको एउटा विकिरण हो हैन, एउटा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो। अब यसको उपयोगिता हाम्रो मेडिकल फिल्डमा चाहिँ इमेजिङको रूपमा चाहिँ प्रयोग गरिन्छ। जसरी हामीले एउटा फोटो खिच्छौँ, फोटो खिचेपछि त्यो फोटो आउँछ, त्यो फोटो विश्लेषण गर्छौँ, त्यस्तै एक्सरे पनि एउटा विकिरण हो, एउटा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हुन्छ। यसमा चाहिँ एक्सरे उत्पादन हुन्छ। एक्सरे उत्पादन भइसकेपछि चाहिँ विभिन्न विधिबाट, एक्सरेको विधिबाट एउटा अब सिस्टम हुन्छ। हामीले खालि एक्सरे भन्दाखेरि एउटा विकिरण मात्र बुझिन्छ, त्यसमा डिफ्रेन्ट सिस्टम हुन्छ, एउटा पद्धति हुन्छ। त्यो पद्धतिको प्रयोगले चाहिँ फोटो खिचिन्छ। फोटो खिचिसकेपछि त्यो फोटोहरुमा चाहिँ केही चीज देखिन्छ, केही चीज नर्मल हुन्छ। अब रोग लाग्यो मान्छेहरुमा केही चीज धब्बाउरो देखिन्छ। एक्सरेमा हामी खाली सेतो र कालो भन्ने मात्रै बुझ्छौं। अब केही चीज सेतो नर्मल हुन्छ, केही चीज सेतो असामान्य हुन्छ, केही चीज कालो सामान्य हुन्छ, केही चीज कालो चाहिँ असामान्य हुन्छ। भन्नुको अर्थ सबभन्दा बढी विश्वमा सबभन्दा बढी गरिने यो रोगको निदानको एउटा विधि भनेको एक्सरे हो। त्यो एक्सरेमा पनि छातीको एक्सरे तपाईले याद गर्नुभयो होला, धेरै मान्छेले याद गर्नुभयो जस्तो लाग्छ मलाई। एक्सरे भनेको अब अपरेसन गर्ने भन्दा अगाडि पनि छातीको एक्सरे गराकै हुन्छ, नर्मल भए पनि। अब हाम्रो जस्तो देशहरुमा यो टिबी अझै पनि छ हैन, खकारमा देखिने टिबी, फोक्सोको संक्रमण देखिने टिबी छ, त्यस्तै निमोनिया छ, त्यस्तै फोक्सोको बाहिरपट्टि पानी जमेको हुन्छ, कहिलेकाहीँ चोटपटक लागेर चाहिँ हड्डी भाँचिएको हुन्छ, अनि कहिलेकाहीँ फोक्सोको बाहिर हावा जमेको हुन्छ। भन्नु मतलब यी यावत कुराहरुलाई जुन हामीले इमेजिङको रूपमा चाहिँ प्रयोग गरिन्छ त्यो भनेको एक्सरे विधि। एक्सरे सरल छ, सुलभ छ, धेरै व्यक्तिहरुको पहुँच पनि छ। गाउँ-गाउँमा पनि हेर्नु होला हैन, एक्सरेहरु अब यद्यपि कतिको दक्ष छन् चिकित्सक, अब त्यहाँ टेक्निशियनहरु कतिको दक्ष छन् त्यो अर्कै पाटो होला। त्यहाँ गएर एक्सरे हाम्रो मान्यता अनुसार त एक्सरे पनि चिकित्सकले नै रेडियोलोजी पढेको, एमडी रेडियोलोजी गर्नु भएको डाक्टर साहबले नै एक्सरे पढ्नु पर्छ। यद्यपि त्यो सबै ठाउँ त सम्भव छैन र हाम्रो फिजिशियन डाक्टर साहबहरु, त्यस्तै एनेस्थेसियाको डाक्टर साहबहरु र मेडिकल अफिसरहरुले पनि सर्ट एन्ड रिडिङ गर्न सक्नुहुन्छ, जुन चाहिँ उपयोगी उहाँहरुको डे टु डे प्र्याक्टिसको लागि महत्त्वपूर्ण हुन्छ। यति भनिरहँदा के भन्दाखेरि एक्सरे हेर्दा सामान्य छ, जताततै पाइन्छ, सर्वसुलभ छ, तर यो विकिरण रहित होइन, विकिरण युक्त छ। अब कति बेला गर्ने, कति पटक गर्ने, यो भनेको चाहिँ सिचुएसन अनुसार, व्यवस्था अनुसार चाहिँ यसलाई चाहिँ विश्लेषण गर्न सकिन्छ। जसरी अब एउटा नवजात शिशुलाई कति पटक गर्न सकिन्छ, गर्भवतीलाई कति गर्न मिल्छ, 18 वर्षभन्दा मुनिको बच्चाले कति गर्न, बच्चाले कति गर्न मिल्छ, योमा आफ्नो डोज छ। अब यो डोज भन्ने कुरो हाम्रो यो छलफलको त्यति सान्दर्भिक त नहोला, तर मैले यति मात्रै भने कि एक्सरे भने विकिरण रहित हैन, युक्त हो। त्यसले चाहिँ आफूलाई जति मलाई छाती दुख्यो एक्सरे गराउनु भन्नेतिर जानु न, तर यदि रोग लागेर रोग निदानको लागि गर्नुपर्छ भने यसलाई गर्नुपर्छ। जस्तो मैले अब खाली एउटा थोरै मात्र डाटाको रूपमा लिँदाखेरि के बुझिन्छ भन्दाखेरि, जस्तै एउटा कुनै पनि व्यक्ति साधारण रूपमा चाहिँ 1 वर्षमा 20 मिलिसिएभर्ट एक्सरेको मापन हुन्छ। शरीर जस्तो एक्सरे त गरियो, एक्सरे त फोटो त आयो, तर त्यो फोटो आउँदाखेरि व्यक्तिकोमा चाहिँ शरीरले एक्सरे सोच्छ, हो त्यो सोच्ने जुन युनिट छ त्यसलाई हामी मिलिसिएभर्ट भन्छौं अथवा कति चाहिँ इक्विभ्यालेन्ट डोजहरु भन्छ। त्यो एउटा व्यक्तिले चाहिँ 1 वर्षमा 20 मिलिसिएभर्ट भन्दा बढी सोच्नु हुँदैन अथवा लिएको हुँदैन। त्यस्तै 5 वर्षमा क्युमुलेटिभ हेर्ने भने 50 मिलिसिएभर्ट भन्दा बढी लिनु हुँदैन। भन्नुको अर्थ के हो भने एक्सरे भनेको छाती दुख्यो गर्ने होइन, के अलिअलि चोट लाग्यो लडे फ्र्याक्चर भएको छैन भनेर आफै गर्ने चीज होइन। मैले धेरै प्र्याक्टिसहरुमा देखिन्छ, मेडिकलहरु लगायत अन्यहरुमा पनि म चोट लाग्यो, म लडे, यहाँ अलिकति यो खुल्सेको छ वा निलनाम परेछ, मेरो फ्र्याक्चर भयो कि भनेर धेरैसो गर्ने चलन हुन्छ, त्यो गर्नु हुँदैन। तर यदि दुखिराख्यो, यदि शून्य नै कम भएन भनेपछि 1-2 दिनमा फ्र्याक्चर रहेछ भने पनि केही फरक पर्दैन। तर यद्यपि फेरि फ्र्याक्चर रहेछ भने खुट्टा त चलाउन मिलेन, हो यस्ता चीजहरु चाहिँ चिकित्सकको सल्लाह अनुसार गर्यो भने विकिरणबाट हुने जुन नकारात्मक असरहरु छ त्योबाट आफूलाई पनि बचाउन सकिन्छ र भोलिका पिढीहरूलाई पनि बचाउन सकिन्छ। किन म यो भनिरहेछु भन्दाखेरि यो विकिरण भनेको व्यक्तिले गर्यो भने त्यो भोलि जिनमा असर पर्छ, डीएनएले चाहिँ यसलाई डीएनएलाई असर गर्छ। डीएनएल यसरी गर्यो भने म्युटेसन हुन्छ, म्युटेसन भयो भने भोलिको दिनहरुमा चाहिँ आउने सन्ततिहरुलाई पनि त्यो जिनको माध्यमबाट ट्रान्सफर हुन सक्छ। हो त्यसैले हामी सोच्छौं मैले एक्सरे गरे केही फरक पर्दैन, हो
व्यक्तिलाई मात्र असर गर्छ तर जिनमा असर भयो भने आउने पिँढीलाई पनि त्यो जिन ट्रान्सफर भएर त्यसरी हुनसक्छ र फेरि एक्सरे एउटै वर्षमा एकचोटि गरेमा वर्षमा दुईचोटि गर्दैमा खत्तमै भइहाल्छ अथवा क्यान्सरै भइहाल्छ भन्ने हुँदैन त्यसमा दुईटा एस्पेक्ट हुन्छ हामीले अङ्ग्रेजीमा एउटा डिटर्मिनिस्टिक इफेक्ट र एउटा स्टोच्यास्टिक इफेक्ट भन्छ डिटर्मिनिस्टिक इफेक्ट भनेको एउटा सर्टेन डोज भन्दा बढी लगायो भने त्यसले असर देखाउँछ तर अर्को त्यो भन्दा अलिकति फरक र अलिक विशेष ध्यान दिनुपर्ने चाहिँ स्टोच्यास्टिक इफेक्ट भन्छ त्यो भनेको हो डोज चाहिन्छ असर गर्नलाई तर त्यो कति डोजले गर्छ भन्ने थाहा हुँदैन हो यो दुईटा पाटोबाट हेर्ने हो नि त एउटा डोज बढाउँदै गयो भने असर देखिँदो रहेछ अर्को बिना डोज बढाउँदैमा पनि हुँदो रहेछ भनेपछि मैले यति किन यो अलिक विशेष ध्यान दिइराखेको छु भन्दाखेरि यसले के बुझ्ने भने भोलि विकिरण हुने जुन जाँचहरू छ त्यो गर्दै नगर्ने भनेको होइन चिकित्साको सल्लाह बमोजिम आवश्यकता अनुसार गर्ने तर धेरै गर्ने होइन सल्लाह बिना चाहिँ गर्नु हुने किनकि त्यसले चाहिँ हामीलाई भोलि रोग मात्र साधारण जस्तो एक्सरेको साधारण अथवा रेडिएसनको विकिरणको असर साधारण तपाईँको रातो हुनेदेखि लिएर घाउ हुनेदेखि लिएर तपाईँको क्यान्सरसम्म पनि गराउन सक्छ ब्लड क्यान्सर लगायत अन्य क्यान्सर पनि गराउन सक्छ हो यी कुराहरू चाहिँ रिस्क भर्सेस बेनिफिट त्यसको जोखिम के छ र त्यसको उपयोगिता के छ उपयोगिता माथि हो भने जोखिम लिएर पनि गर्न पर्यो तर जोखिम बढी छ उपयोगिता कम छ भने त्यो जाँचको कुनै त्यति सान्दर्भिकता हुँदैन र चिकित्सकहरूले त्यसरी सुझाउने पनि हुँदैन हो त्यसरी समग्र हेर्ने भने एक्सरे सबभन्दा जाँचहरूमा सबभन्दा बढी गरिने चिज हो त्योमा पनि अझ एक्सरे सादा एक्सरे त्योमा पनि छातीको एक्सरे सबभन्दा बढी गरिने चिज हो जस्तो अब यो चोटपटक लागेर फ्र्याक्चरहरू पत्ता लगाउनको लागि चाहिँ त्यो गर्ने जुन विशेष गरेर अर्थोपेडिक सर्जनहरू हार्ट जोड्ने विशेषज्ञ डाक्टर साहबले त्यो एकदम गर्नुहुन्छ हो सधैँ अब यसको असरहरू बारे पनि मैले चर्चा गरेँ यसको साथसाथै कति बेला गर्ने कति बेला नगर्ने महत्त्वपूर्ण हुँदो रहेछ विकिरण कति डोजको कुराहरू पनि गरेँ र विकिरणले के असर गर्दो रहेछ सामान्यदेखि प्राणघातक क्यान्सरसम्म पनि गर्छ हो यी कुराहरूलाई मध्यनजर गर्दै चिकित्सकको सल्लाह बमोजिम र आवश्यकता अनुसार उपयुक्त बढी जोखिम कम छ भने मात्रै एक्सरे गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदम स्पष्ट हुन आवश्यक छ अब गयो मलाई अलिकति दुखिया छ एक्सरे गर्ने होइन एक्सरेको हकमा है अब अरू विधि छन् जुन विकिरण हुन् जस्तो अल्ट्रासाउन्डको अघि मैले कुरा गरेँ त्यस्तै अल्ट्रासाउन्ड एकदम महत्त्वपूर्ण छ त्यसमा पनि विकिरण हुँदैन अब एमआरआई गर्ने ठाउँमा एमआरआई गर्न सके हो त्यस्तो अवस्थामा यदि विकिरणको पहिला उसलाई असर छ पहिला क्यान्सर छ विकिरण दिन नमिलिने विषय गर्भवतीहरूमा भयो भने त्यसहरू एक्सरेको सट्टा अरू गर्न सकिन्छ हो ती चिजहरू पनि आम नागरिकले र यो कुराहरू चाहिँ जसले जाने छ त्यसले चाहिँ आफ्नो नजिकहरूमा आफ्नो साथीभाइहरूमा पनि यो छलफलको रूपमा चाहिँ एउटा टपिक बन्यो भने यसले निश्चय नै मानव स्वास्थ्यमा चाहिँ एउटा सकारात्मक भएर हामी स्वस्थ समाजको लागि पनि यो जुन विशेष गरेर निदानबाट हुने अथवा चाहिँ विकिरणबाट हुने चाहिँ न्यूनीकरण अब पुरै बन्द गर्न हटाउन सकिन न्यूनीकरण गर्न चाहिँ एकदम मद्दत गर्छ जस्तो लाग्छ